हेलो गाइज, के छ खबर? सबैजनालाई स्वागत छ मेरो एक और नयाँ भिडियोमा। सबैजनालाई वेलकम छ है। हामी चाहिँ आज जाँदैछौँ घुम्न। कहाँ थाहा छ? जङ्गलको बिचमा आज पनि फेरि अर्कोचोटि दोस्रोचोटि सरर पुरै जङ्गलको बिचमा घुम्दिने हो। फेरि अब जाने हो 1 घन्टा 1.5 घन्टाको बाटो लगाइ हिँड्ने हो फेरि पुरा तरर। कति हिँड्न पर्ने थाहा छैन। भोला जस्तो सधैँ हिँड्ने हामी चाहिँ अरूको लागि होइन, फेरि तपाईँहरूको लागि है। तपाईँहरूले नयाँ नयाँ भिडियो दिनको लागि हो, नत्र हामी हिँड्ने थिएनौँ। हामीले के बाल थियो नत्र त हामी यत्र हिँड्यौँ र तपाईँहरूले ठाउँ देखाइदिउँ हाम्रो ठाउँ कस्तो छ भनेर मात्रै हो। हाम्रो ठाउँ फेरि पुरा जङ्गलको बिचमा मात्र पुरै चारैपट्टि। त्यो भएर अलि जङ्गल मात्र हिँडेर देखाउनु पर्छ है तपाईँहरूलाई चाहिँ। हामी दुईजना छौँ, पार्टी गर्ने हो गएर टक्क होइन। अहिले पार्टीको सामानहरू ल्याएको छौँ, अहिले देखाउँछौँ के छ। पुरै ब्यागमा छ है। हामी चाहिँ मस्त रिल्याक्स बस्ने हो। साँझ अहिले टाइम कति भयो? 1:15 भइसकेको छ अहिले चाहिँ। 1:15 भयो होइन। अब यतिखेर जान छौँ मस्तले 2-3 बजीसम्म पुग्छौँ होइन। अनि त्यसपछि चाहिँ अनि हल्का नि त्यहाँ पनि 3-4 घन्टा लागिहाल्छ। आउने त्यही रातिको 8-9 बजे 10 बजीतिर हुन्छ होइन। त्योभन्दा पहिला हुन्न। यस्तो जङ्गलको बिचमा राति आउने हो। कतिखेर के हुन्छ थाहा हुन्न होइन। यहाँ बाघ भालु पनि धेरै भेटिन्छन् के। मान्छे बाँचिन्छ बाँचिन थाहा छैन होइन। तर ती पनि बिन्दास हिँड्ने लाग्छन् क्या रैलामा। ल अब चाहिँ डाइरेक्ट हल्का जहाँ राम्रो भ्यू देखिन्छ होइन, सिन देखिन्छ। तपाईँहरूले त्यहाँ चाहिँ म देखाइदिन्छु होइन। यो गुड्दा पनि ल्याएको छौँ चरा हान्ने भनेर होइन। अहिले एउटा चाहिँ परेवा मारेको छौँ। अब परेवा मारेछ त्यो पनि हुन्छ अलिअलि पार्टीमा अहिले जाँदै अब वनमा खै कति के भेटिने थाहा छैन। अब हुँ गएपछि देखाइन्छ। राम्रो भ्यू जहाँ छ त्यहाँमा देखाउँछ है तपाईँहरूलाई। ल अहिलेको लागि चाहिँ बाई बाई होइन। सिन हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ सिन। राम्रो त देख्नु। म पछाडि क्यामेरा ब्याक गरेर देखाइदिन्छु है। एकछिनै म क्यामेरा चाहिँ पछाडि ब्याक गरेर देखाइदिन्छु। सिन चाहिँ बबाल छ कि यहाँको है। सिन सिन चाहिँ छ है। अब के भन्छन् रे यहाँ मान्छ होइन। यतातिर तपाईँहरूले देखाइदिनु भनेको थियो होइन। के भयो भनेपछि अब हामी चाहिँ चियासा पिउँछौँ होइन। त्यहाँदेखि भ्यू देखाइन्थ्यो। तर साँझ पनि देखाइन्छु होइन। राति पोखरा फर्किँदाखेरि लाइट साइट सब झिलमिली हुन्छ होइन। त्यहाँदेखि देखाइदिन्छु। भित्र बस्छन् क्या धेरै तलमा जान्। कहाँ लगाउन आएको होइन। चरा पनि भेटेको छैन। गुर्दा ल्याउने काम मात्रै भएको छ बिना कामै। चरा पनि भेटिँदैन होइन। यहाँ तनाव छ। तल चाहिँ चौकीदार बसेका छन् कि मान्छे यहाँदेखि हेर्नु रुख ढालिदिएका छन्। पुरै रुख ढालिदिकन भागेका छन् मान्छे फेरि गएका छन्। हामी चाहिँ अब घुम्दै सिन अलि सिन भएको ठाउँमा आयौँ होइन। अब सिन भन्ने चिज होइन, अनुहार बिगार्दै भयो भने देख्नुपर्छ कि कहिले रमाइलो हुन्छ अनुहार बिगार्ने पनि। यो चाहिँ के भयो भनेर सोच्नुमा होला कुनै पहिलेदेखि भिडियोमा होइन। यो चाहिँ अस्ति लडाइँ पर्दाखेरि खतरा तरिकाले चेतरिरहेको छ। त्यो भएर यहाँ चाहिँ यस्तो भएको छ होइन। अब यहाँदेखि चाहिँ हो कि अब त्यहाँ चौकीदारहरूले जो चारेको थियो न त्यहाँदेखि अब मान्छे भागेर अब यतातिर आयो हुन्। अब यतादेखि म तपाईँले पुरै भ्यू देखाइन्छ होइन। अब यहाँदेखि कहाँ जाने हो? तल भुइँमा खस्नु जाने हो र यहाँदेखि तल भिरमा खस्नु जाने हो। यहाँ पुरै भिड छ होइन। यहाँ ठाउँै छैन। कहाँ भाग्ने अन्त यिनीहरू? अब यहाँदेखि आयो यतातिर भागेर आयो नि। कता आएको मान्छे त थाहै छैन कहाँ लुग्न गयो कहाँ। यस्तो भिड छ पुरै। कहाँ जाने अन्त मान्छे मर्ने अन्त यिनीहरू होइन। ठाउँै छैन। बिना पत्तै हिँडेका छन् भागेका छन्। गएर बरु पैसा दिइकन जानु छैन। बिना पत्तै आएका छन् भागेका छन् होइन। म पुरै भ्यू देखाइन्छु। अगाडिको भ्यू देखाइन्छु एकछिनै हेर्नु त। अब यहाँदेखि खसेपछि के होला? मलाई त साइडमा जाने डर लागिरहेको। यसले चाहिँ मलाई अगाडि हिँडालेको छैन। मान्छेको यहाँ साथ ढुकढुक गरिरहेको मन चाहिँ अहिले भिड हेर्नु। यहाँ मुटु नि यहाँ पुरा ढकढक भइरहेछ कि के गरौँ भन्ने भएको छ। यहाँ म एकदम बिचबाट हिँडिरहेको छु कि हेर्नु। हित्ती गए पनि खस्ने छ, हित्ती गए पनि चिप्लेर खस्ने छ। म चाहिँ यत्रोको ठाउँमा हिँडिरहेको छु होइन। के होला हालत यहाँ हेर्नु त। भिड हेर्नु यो खस्यो भने के होला? मेरो साथ हो गइरहेको छ बे। यो कहाँ हिँडालेको छ सँग। हेर्नु त भ्यू म देखाउँ। हेर्नु त भ्यू भिड कस्तो छ। यहाँदेखि भाग्ने भने पनि साधु जान्छ भन्ने छ।
ठाउँै छ यत्रो पनि अलिक यता गयो मोर्ने यता गयो मोर्ने तल मान्छे छ के पनि भाग्यो कि होला मेरो सातो गइरहेछ म चाहिँ माथि नै चढ्छु होला अलि यतातिर हान्न हाम्रो चाहिँ अब चिया हाल्नेहरू भइसक्यो चिया छ तातै छ चिया पनि अझै नै अब चिया पिउने होइन सुरुप फलाएर चाहिन्छ चाहिन्छ सबै थाहा होला चिया हल्का चाहिन्छ भयो भनेर त अब त्यही माथि होइन बिस्कुट फेरि खायो खाने भयो भन्नुलाई सबैले अर्को चाहिँ घुम्न मिल्छ यहाँ खतरा भ्यू ठाउँ यहाँ मजा लाग्यो गाइस हामी चाहिँ यहाँ आइपुग्न लागेको छ आफ्नो ठाउँमा जङ्गलै जङ्गल हिँडी हाम्रो पुग्न 2 घन्टा भयो यार आइपुगेको छैन अझैसम्म हालत खराब भइसक्यो यार मा कसम नि चरा हान्दियो जाम भने चरा कराउँछन् देखिनन् कहाँ छन् अब भर्खर आइपुगेका छन् कथेर गए पुग्ने पनि थाहा छैन होइन मलाई चाहिँ जतिजना राम्रो केटीले हेर्नुहुन्छ त्यसरी आई लभ यु भनिदिनु होला है अनुहार पनि हुनु पऱ्यो नि त्यो जस्तो त भन्न न गाई अनुहार त छ नि गाई चाहिँ मेरो पनि अनुहार त हो नि फेरि मेरो त्यो है मन पर्ने बित्तिकै कमेन्टमा आई लभ यु है सिधै आई लभ यु हाम्रो पनि त छ नि तर के गर्नु अनुहार अलिकति बिग्रेर पो हो नि मान्छे झ्यापे हाउडे भयो भने जिन्दगी चाहिँ यस्तै हो रमाइलो गर्ने हिँड्ने हो होइन जिन्दगीमा जे होला मोरेलाई बाँच्ने एक दिनको जिन्दगी नै होइन 1 सेकेन्डको जिन्दगी हो 1 सेकेन्डमा के हुन्छ थाहा छैन होइन मर्न सकिन्छ बाँच्न सकिन्छ त्यसैले 1 सेकेन्डको जिन्दगीमा कराउनु पर्छ जस्तो रमाइलो गर्ने हो क्या त 20 घन्टा चाहे बाँचिला यस्तै जङ्गलको बिचमा चाहिँ हुँदैन होइन बाघ भालु आयो होला नि बाघ होइन खुकुरे चाहिँ लिएको छ होइन खुकुरे च्वाटचुट पार्ने यहाँ बाँचिला मोदिला मतलब होइन मतलब छैन तर घुम्नु पर्छ क्या घुम्न पर्छ र मैले भनिसकेको छु अघि नपर्ने राम्रो केटी जति छ सबले आई लभ यु भन्नु पर्यो होइन हामी चाहिँ आइपुग्यौँ होइन ठाउँमा ए हामी यस्तो जङ्गलबाट छिरेर यस्तो बिचमा घना जङ्गलको बिचमा आएको छ होइन यहाँ खुल्ला छ यहाँ चाहिँ मेला लागिरहन्छ के मेला लाग्छ होइन यहाँ चाहिँ अब टाइम पनि हुँदैछ गाइस अब 1 महिनापछि मेला लाग्छ होइन म देखाउँछु तपाईँहरूले त्यसपछि मेलामा नि आउँछु म देखाउँछु होइन अब हेरौँ प्रोग्राम के हुन्छ कति के कस्तो हुन्छ सब गेम सेम खेलिने हो यहाँ फेरि होइन पैसा हारेलाई जितेलाई मतलब होइन गेम चाहिँ खेल्ने मस्तले खरखरे लङ्गुर गुर्जा भन्छन् होइन अन्त चाहिँ हामी चाहिँ खरखरे भन्छौँ अब दाङमा चाहिँ खरखरे भनेर थाहा पाउँछन् जसले होइन अन्त चाहिँ लङ्गुर गुर्जा भन्छन् कि त्यो हुन्छ अनि तिरबाजी हुन्छ दुनियाँभरको गेम हुन्छ मेला हुन्छ होइन मस्तको यहाँ ठाउँ चाहिँ सानो भयो भने मेला चाहिँ ठुलै लाग्छ क्या पुरा 4-5वटा पुलिसको गाडी 4-5वटा गाडीको पुलिसहरू आउँछन् यहाँ सेफ्टीको लागि किनकि यहाँ चाहिँ केटाहरू दाङमा फेरि यस्तो हाउडेवाला छन् क्या खाएर लडाइँ गर्न लागिन्छन् क्या अलिकति मान्छे 10-12 बोतल जति म चाहिँ रक्सी सक्सी खान्छन् होइन पुरा मासला अनि त्यसपछि छ्याङ झ्याङ भइकन वाइल्ड भइकन चाहिँ लडाइँ गर्न लागिन्छन् यो चाहिँ पुलिसहरू चाहिँ पुरा 24 घन्टा तनावमा हुन्छन् कहिले त पतान्न न अस्तिको मेलामा त पुलिसले नै हाने हुन् कहिले त पतान्न होइन ओभर भइसकेको चाहिँ अब हामी चाहिँ आइपुग्न लागि मन्दिर पनि छ होइन यहाँ चाहिँ अब हामी चाहिँ तल ओह्रालो चढ्दैछ मैले चाहिँ चरा देखेँ फेरि चरा खसाल्ने अवस्थामा छु जस्तो लाग्यो म मेला देखाउँछु है ल मेला देखाउँछु हुन्छु ठाउँ त्यो मन्दिर देखाइदिन्छु क्या तपाईँहरूलाई चाहिँ यो चाहिँ हाम्रो दखरा खालको चाहिँ यो भर्खर बन्दै गरेको नयाँ मन्दिर चाहिँ छ एउटा चाहिँ पुरानो बनिसकेको मन्दिर छ र यता एउटा प्रतीक्षालय छ भ्यू हेर्न सक्नुहुन्छ गाइस एकदम दामी छ अनि उता माथिबाट चाहिँ रोड छ होइन ठुलो रोड छ गाडी हिँड्ने अनि हामी चाहिँ आज यसो रमाइलो गरिदिउँ हजुरहरूलाई देखाइदिउँ इन्ट्रेस्टिङ भिडियो भनेर चाहिँ आएको आइसक्यौँ होइन मेला अब यहाँ लाग्नेवाला चाहिँ 1 महिनापछि अब यो चाहिँ बन्न लागेको छ होइन मन्दिर नयाँ छ यहाँ चाहिँ मेला लाग्ने बेला पुरा सफा होइन पुरा खतरनाक बनिया हुँदैन अहिले चाहिँ मेला लागेको छैन त्यही भएर यो चाहिँ मन्दिर भयो होइन यहाँ चाहिँ सब भइहाल्यो मन्दिर सब आइसक्यौँ हल्का तल छ हाम्रो चाहिँ अब त्यति तल गएर चाहिँ अब सबै हुन्छ होइन अब वनपरेवा मारेको छौँ अघि न अब चाहिँ यहाँ सबै हुन्छ होइन अब यसमा चाहिँ बुझ्न सक्नुहुन्छ कडक माल छ
यसमा अघि नै जे खाएको थियौँ त्यो छ होइन। अब अरू चाहिँ के देखाउनु पर्ने यहाँ छन् त सामान धेरै छ नदेखा मलाई चाहिँ बन्द पऱ्यो भयो होइन। अब यसले बनाउने हो म चाहिँ अब आगो बाल्छु होइन। अब हेर यस्तो चुल्हा हुन्न भन्नुभयो होला सबैजनाले। चुल्हा चाहिँ यस्तै हुन्छ यहाँ चाहिँ। अहिले इमर्जेन्सीमा के हावा लागिरहेको छ होइन चारैपट्टि त छन् त हामी यस्तो ठाउँमा छौँ होइन। तर त्यो पनि हावा लाग्छ क्या चारैपट्टिबाट त्यो हल्का छेकेर भित्तीदेखि मात्र आगो बाल्ने होइन। अनि आगो बालेपछि चाहिँ कि हल्का खोलिकन साइडबाट दाउरा हालिदिने होइन। अनि यहाँदेखि चाहिँ बन्द गरिदिने क्या सबै ठाउँबाट मासेर पोल्ने त्यसले मस्तले चर्रा पारेर होइन। अनि त्यसपछि हुन्छ रमाइलो चाहिँ आगो सागो बदली हाल्यो होइन। यो ओर्नेको सिपको हुँदैछ हल्का मस्त फलमा फ्राईमा तेल लगाएर फ्राईमा यो बुझ्न सक्नुहुन्छ अब हाम्रो कस्तो होला भनेर है देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब यहाँ मस्त भइरहेको छ अहिले हुन्छ हाम्रो चाहिँ मसुवा ठेकुवा। हाम्रो चाहिँ खाने प्रोग्राम सुरु भइहालेछ। यो चाहिँ भयो होइन। यो पछि म डुरा चरा मारेको थिएँ फेरि पछि सानसानो चरा मारेको थिएँ होइन। यो पनि भयो यता पनि छ यो चाहिँ ठुलो जग्गा हो। यो चाहिँ सानो सानो चरा हुँदैन यसको टाउको जत्रो पनि छैन कि चाहिँ सानो छ त्यो पनि ठिक छ होइन। अहिले इमर्जेन्सीको लागि त्यो पनि राम्रो हुन्छ कि त्योबाट खाइहाल्यो भने होइन यही पनि ठिक छ होइन मस्त छ। ल अहिले चाहिँ यति है। अब जान्मेला चाहिँ सुरुमा त है अब खाएको चाहिँ देखाउनु भएन होइन। जे होस् यति चाहिँ देखाउनु पऱ्यो। अब चाहिँ हामी फुल ट्रिपमा भयौँ होइन। अब चाहिँ नाच्ने हो पुरा फुल हुल्लीमा फुल नाचिन्छ है। ल सुरु हामी चाहिँ जान लाग्यो। अब जाने त जाने हो कतिखेर पुगिन्छ थाहा छैन होइन। अब फेरि 2 घन्टा लाग्छ नै। अब चाहिँ हाम्रो बिजनेस प्लान पिकनिक सब सक्यो होइन घुम्न आएको जति देख्नुभयो होइन। अब चाहिँ जान हाल्यौँ होइन। अब फेरि जङ्गलको बाटो छिर्नुपर्छ। बाघ भाउले खान्छ भने अब भरोसा छ होइन। मलाई फिक्स भन्छु म भेटिन्छ एउटा तर भिडियो बनाउनु टाइम हुन्न। अब चाहिँ हिँड्न बन्द गरिदिन्छ होइन किनकि अरू पछि अब त्यहाँ भेटिन्छ त्यो लुक्नुपर्छ भाग्नुपर्छ होइन। अब पछिको भिडियो बनाउँला। अब घर पुग्नेलाई गराउँछु ल साँझ राति पर्छ कि होइन। अब चाहिँ बाघ भालुको चाहिँ डर हुन्छ यहाँ त्यही भएर भिडियो बनाउने टाइम हुन्न। हामी जानुपर्छ ल बाई बाई है। बाजार देख्यौँ होइन देख्नुहुन्छ होइन। बाजार चाहिँ अब लागिराख्नु होइन चार्ने होइन। यहाँ चाहिँ चार्ने मान्छे पऱ्यौँ होइन चार्ने हो। आइपुग्यौँ है आफ्नो ठाउँमा। अब हामी चाहिँ चिया पिउने हो होइन एकछिन। अनि अब हाम्रो घर पुग्दा तल देखिरहेको होला त्यहाँ तल चाहिँ हाम्रो चाहिँ होइन। अब एकछिन कोच पुग्छौँ। अब एकछिन चिया पिइन्छ होइन मस्त रमाइलो गरिन्छ। अनि चियर्स निम्डा इक्रा बुस्टा किस्टा झिङ्गा लाला हो भिबारा बाई बाई।